जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला जनस्वास्थ्य कार्यालय कास्की, घरेलु तथा साना उद्योग कार्यालय कास्की, उपभोक्ता मञ्च कास्की लगायतको संयुक्त अनुगमन टोलीले बुधबार पनि पोखरामा अनुगमन गरेको छ। यसमध्येको एक टोलीले पोखराका 32 संस्थानमा बुधबार अनुगमन गरेको हो, जस अन्तर्गत पोखराको महेन्द्रपुलमा रहेको गोर्खा मेडिकल हल, परोपकार स्वास्थ्य क्लिनिक, ओम हस्पिटल, प्रकृति आयुर्वेद भवन, महेन्द्रपुल डेन्टल केयर सेन्टर, पोखरा फार्मेसी, गण्डकी डेन्टल क्लिनिक, बिबी डेन्टल सर्भिस, कालीगण्डकी मेडिसेल्स, सिर्जना मेडिसेल्स, डेन्टल द केयर, स्याङ्जा औषधि पसल लगायत पोखराको जिरो किमीमा रहेको रिजनल हस्पिटलमा पनि अनुगमन गरिएको छ। अनुगमनका क्रममा स्याङ्जा मेडिकलमा स्वास्थ्य क्लिनिक स्वीकृति बिना चलाएको पाइएकाले 3 दिनभित्र दर्ता गर्न निर्देशन दिएको र त्यसपछि अटेर गरे बन्द गर्ने चेतावनी दिइएको छ। अनुगमनका क्रममा थुप्रै कमी कमजोरीहरू फेला परेका अनुगमनकर्ताहरूले बताएका छन्। तर उक्त टोलीको सुझावलाई आफूहरूले सकारात्मक रूपमा लिँदै आवश्यक सुधार गर्ने सञ्चालकहरूको भनाइ छ। बिना दर्ता बिना सञ्चालन स्वीकृति लिएर सञ्चालन भइरहेको पाइएको हुँदाखेरि उहाँ सञ्चालक नआइन्जेलसको लागि 3 दिनभित्र जिल्ला जनस्वास्थ्य कार्यालयमा सम्पर्क गर्न आउने र हाल अहिले बन्द गरी राख्न भन्ने चाहिँ हामीले सुझाव दिएको छ। सेवा शुल्क विवरण नदेखिएकोले सेवा शुल्क विवरण जाँच गर्नु होला र त्यो विवरणको मूर्ति र असहाय अपाङ्ग गरिबहरूलाई 10% 100% सेवा शुल्क व्यवस्था छ भनेर पनि जाँच गर्नु होला र तपाईँले गरेका हरेक महिनाको वार्षिक कति ल मैले तपाईँलाई लेखमा लिन्छु। हरेक महिनाको 5 गतेभित्र तपाईँले जिल्ला जनस्वास्थ्य कार्यालयमा आफ्नो वार्षिक प्रतिवेदन चाहिँ बुझाउनु। हामी अहिले परोपकार स्वास्थ्य क्लिनिकमा छौँ र परोपकार स्वास्थ्य क्लिनिकलाई हामीले निरीक्षण गरी हेर्दाखेरि उहाँहरूलाई हामीले 4 सुझाव दिएका छौँ। उहाँले हरेक आफ्नो वेटिङमा सेवा सुविधाको विवरणहरू चाहिँ जाँच गरिराख्नुपर्ने छ र हरेक ओपिडीमा डाक्टरको नाम र डाक्टर जाने समयसँग उल्लेख गरिराख्नु लागि हामीले सुझाव दिएको छ भने फोहोर मैलाको उचित व्यवस्थापन गर्नका लागि पनि हामीले सुझाव दिएका छौँ र त्यसै गरी जुन यो निशुल्क दिएका सेवाहरू छन् उहाँले चाहिँ त्यस्ता बिरामीहरूको रेकर्ड चाहिँ छुट्टै अभिलेख गरेर राख्नु होला भनेर हामीले सुझाव दिएको छ। हामी प्रायः जस्तो अपरेसन पेसाहरू चाहिँ आउनु आउनु सरी डक्टर खतराको सङ्केत सहित 3 मिटर रातो चिन्ह लगाउनु होला खतरा सहितको चिन्ह र हरेक बेडहरूको दुरी चाहिँ 3-4 फिट कायम गरेर भित्ताबाट 1 फुटको चाहिँ ग्याप राख्नु होला र हरेक वेटिङमा सेवा शुल्क विवरणहरू ट्यास गर्नु होला। हामीले हेऱ्यौँ हेऱ्यौँ वेटिङहरूबाट सेवा शुल्क विवरणहरू छैन र
र हरेक ओपिडीमा डक्टरको नाम चाहिँ भेटिया छ, तर डक्टर समय तालिका उहाँको समय तालिका चाहिँ आउँदै जाने समयले उहाँहरू कति त्यो चाहिँ राखिदिनु होला। र हस्पिटल भइसके पछाडि 25 बेडको हस्पिटल हो, ऱ्याम्पको व्यवस्था या लिफ्टको व्यवस्था हुनुपर्छ बिरामीलाई बसार बसार तलमाथि गर्नको लागि, त्यसको व्यवस्थापन पनि गर्नु होला भनेर हामी सुनेको थियौँ। यस्तै सरले जुन दिनुभएको छ एउटा सुझावहरू, यसलाई म सकेसम्म हामीले त्यसलाई छिट्टै नै परिपूर्ति गर्ने, कतिपय त तुरुन्त नै भइ पनि हाल्छ, जस्तै ऱ्याम्प जस्ता कुराहरूलाई अलिकति टाइम लाग्यो भने केही समय पछाडि हामी त्यसलाई पुरा गर्ने अवस्थामा जान्छ। यस्तो हस्पिटल खोल्दै गर्दाखेरि आधारभूत पूर्वाधारहरू के हजुर जसलाई यहाँहरूले ख्याल नगरेको हो कि जस्तो देखियो, किनभने त्यो ऱ्याम्प लिफ्ट हट्टीकट्टी खालको बिरामी आयो भने त उटीसम्म लाँदा त थाक्छ त मान्छे नहोला कहिले काहीँ, एकदम आवश्यकता छ त्यो कुरालाई, दुविधा नै छैन। तर हामी अहिले भाडामा बसिराखेका नाताले पनि हामी अब केही समय पछाडि आफ्नै भवनमा सर्ने योजनामा छौँ हामी, त त्योभन्दा अगाडिलाई अस्थायी रूपमा रेल जस्ता चिजहरू बनाएर अगाडि लाने सोच हाम्रो छ। यो नहुनुको संयोग हो कि नियत हो? होइन, त्यस्तो त परिस्थिति त्यस्तो रहेको, नियत त हुन त सवालले रहेन, परिस्थितिले त्यस्तो चाहिँ नभइराखे हो, तर अब त्यो नियत राख्नु त पुरै हामी के भन्दाखेरि हामी बिरामीको सुविधा नै हाम्रो प्रमुख धर्म, हामी छानेरै व्यवसाय सुरु गरेका हौँ, त्यसैले बिरामीलाई सुविधा सकेसम्म के गर्दाखेरि हुन्छ त्यो त हामी सोध्छौँ नै, तर परिस्थितिले कहिलेकाहीँ कुनै चिज कमजोरी होला त्यो आफ्नो ठाउँमा। यस्तो यो टोलीले जुन सुझावहरू दिएको छ नि, यो सुझावहरूलाई कहिले हामीले फलो गर्दाखेरि परिवर्तन भएको देख्न हेर्न पाइएला? मलाई लाग्छ जस्तै हजुरले भन्नुभयो, एउटा बेडदेखि अर्को बेडको दुरी र त्यो बेडभित्रदेखि लिएरबाट 1.5 फुट यतातिर हुनुपर्छ भन्ने जुन खाले सुझावहरू छन्, यस्ता सुझावहरू त तुरुन्तै पुरा भइहाल्छ, अलिकति अरू जस्ता रेप जस्ता चिजहरूलाई अलिकति टाइम लाग्छ। एउटा सकारात्मक पाटो, यहाँहरूले जति पनि बिरामीलाई निशुल्क उपचार गर्नुभएको छ त्यसको डाटा राख्नुभएको छ होइन, अहिलेसम्म कति जतिलाई गरियो हामीले निशुल्क उपचार? त्यो हाम्रो करिब अब अहिले त यो थोरै समयको मात्रै त्यो रेकर्ड है, जस्तै हामीले त धेरै अगाडिदेखि नै भूकम्प गएको बेलामा हामीले करिब करिब 4-5 जनालाई एमाउन्टकै हिसाब किताबले हेर्ने हो भने धेरै गर 3-4 लाख रुपियाँको खर्च गरेर हामी आउनु उपचार फ्री दिइराखेका छौँ। तर त्यसरी नै अरू जुन रेकर्डहरूलाई हामीले देखायौँ त्यो एउटा थोरै समयको 6-8 महिना अगाडिको मात्रै कुरा हो, तर खुल्ली हेर्ने भने त धेरै सायद लाग्छ मलाई, 6 महिनामा 300 नेरावट भएपछि वर्ष दिनमा त करिब करिब 8-9 सय, त्यसरी नै जाँदाखेरि 7-8 वर्षको दौरानमा त लामो धेरै बिरामीलाई। स्वास्थ्यको निर्देशिकामा भएका कुराहरू अथवा जनस्वास्थ्यले दिएको निर्देशन अनुसार अथवा औँल्याइएका त्रुटिहरूलाई सुधारेर तपाईँहरू अगाडि बढ्नुहुन्छ यही बुझौँ? एकदम हामी त उद्देश्य नै हाम्रो त्यही हो, त कतिपय जुन चाहिँ तपाईँ हजुरले सुझाव दिनुभएको छ ती कुराहरू भनेको परिस्थितिले नसकिएको नभइएको कुरा, यो टिभीको फ्रेममा मात्रै बोल्नु भएको होइन होइन, एकदम कतिपय त्यसलाई त्यसरी लिँदैन, हाम्रो प्रतिबद्धता छ। हस् धन्यवाद। हामीले प्रोपरली भन्यौँ भने गरिबहरू जस्ता जसले मैले तिर्न सकेन भन्ने खाले सोच राख्नु भएको हुन्छ तिनीहरू, र त्यस पछाडि अर्को प्राथमिकता भनेको अलिकति एज चाहिँ 80 ओभर पुगेका बिरामीहरू जुन हामी 5-7 जना हामीसँग रेगुलर आउने गरिराख्नु हुन्छ, उहाँहरूलाई हामी करिब करिब निशुल्क नै गर्ने गर्छौँ। कति पर्सेन्ट जति छुट गर्नुहुन्छ? यो सेवा सुविधा तपाईँले चाहिँ सुरुवात गरेको कति सालदेखि हो? हामीले स्थापना कालदेखि नै जेनरली त्यो हाम्रो प्रक्रिया जसलाई आवश्यकता पऱ्यो मलाई सकिनँ तिर्न र म कमजोर छु यहाँले भन्नेहरू उहाँहरूलाई त त्यति बेलादेखि हामीले यसरी दिने गरिराखिरहेको छ। तपाईँले वार्षिक चाहिँ कति जति एमाउन्ट चाहिँ यसरी चाहिँ छुट गरिदिनु भएको छ? एउटा लमसममा भन्नु न, लमसममा भन्दाखेरि नेरेबर दिनको हजुरको मलाई लाग्छ 3-4 हजार रुपियाँ त पर डे पर्न सक्छ, त्यही हिसाब किताबले हेर्दै हुँदै करिब करिब 50-60 देखि लिएर 1 लाखसम्म
मन्थली पर्नु सक्छ। यो अनुगमन स्वास्थ्य सम्बन्धी संस्था विशेष गरी चाहिँ हस्पिटल लगायत अन्य फार्मेसी क्लिनिकहरू चाहिँ अनुगमन क्रममा दस चौध दिनमा भइसकेको छ भने लगायतको यसमा हस्पिटलहरूको मापदण्डहरू जुन तोकिएको छ हस्पिटल लगायत भन्ने जो जसले जुन जुन मापदण्ड अप्नाउनु पर्ने हो त्यो मापदण्ड अनुसार चाहिँ प्रायमा लेखिएको छैन र देखिएका कम कमजोरीहरू सबै सचारको निम्ति चाहिँ सम्बन्धित पक्षलाई म्यानेजमेन्टलाई सबै व्याप्त छ। यसले पक्कै पनि आगामी दिनमा स्वास्थ्य क्षेत्र सँगसँगै सुरक्षा कुराहरू पनि सँगै जोडिएको हुन्छ र यो स्वास्थ्य र सुरक्षाको विषयमा अनरहरू र म्यानेजमेन्ट स्वास्थ्यसँग सम्बन्धित म्यानेजमेन्ट सबैसँग जरुरी छ र सँगसँगै बनाउँछ यसले र आगामी उहाँले सुधार्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हस् थ्याङ्क यू। दिदीवाला रहेछ कोवाला यहाँ रहेछ एउटाले सञ्चालन स्वीकृतिलाई पेस गरिएको थियो त्यति बेला ती डाक्टरहरूको जुन सर्टिफिकेट पेस गरिएको थियो डाक्टरहरूको नाम मात्रै हामी स्वीकृति दिने बेलामा चाहिँ तपाईँहरूले जति डाक्टरहरूको नाम चाहिँ पेस गर्नुभएको थियो उहाँहरूको मात्रै नाम यहाँ राखिनुहोस् अरूको चाहिँ अहिले यो जुन बाहिर विज्ञापन गरिएको छ नि माइनर अपरेसन केही अपरेसन नदिएका सेवाहरूको चाहिँ हटाउनु त्यो हटाउनु चाहिँ है स्वास्थ्य क्लिनिकमा चाहिँ त्यो मेजर अपरेसन सामान्य बिरामी परीक्षण मात्रै गोर्खाली बन्द गरेको हुन्छ अहिले त्यो हाम्रो निर्देशिकाले औषधि वितरण गर्ने जो व्यक्ति छ अधिकार प्राप्त वाला ओरिएन्टेसन होस् या आइफर्मा बिफर्मा होइन डिफर्मा जो हुन्छ उहाँले औषधि झिकेर दिने अरू हेल्परले चाहिँ काम गर्ने कुरो तपाईँको अब्जर्भेसनमा उनीहरूले काम गर्नु है त्यस्तो सिस्टम त्यो भयो जस्तो डाक्टर साहबले लेखेको औषधि नि अरूले झिकेर दिनु मिल्ने डिफर्मा होइन आइफर्मा होइन यो
खर्च स्वास्थ्य केन्द्र 425 त्यो राख्ने, त्यस पछाडि यस संस्थामा कार्यरत डाक्टरहरूको मात्रै नाम उल्लेख गर्ने, यहाँ नआउनेको नाम नराख्ने है। यदि आउँछन् भने उहाँहरूको सम्झौता गरेर हाम्रो उहाँको डकुमेन्ट पनि हाल्नु पऱ्यो, उहाँले हासिल गरेको चाहिँ उपाधि सहितको डकुमेन्ट राख्नु पऱ्यो, उहाँहरूसँग सम्झौता पनि गराउनु पऱ्यो है। त्यति गरेर राख्नुहोस् न, त्यो डक्टर आउने समय पनि उल्लेख गरिदिनुहोस्, कति बजे आउने हो, कहिले आउने हो, कति बजे जाने, अनि टिडिएस तपाईँले कटाएर राजसभा। आफ्ना छोराछोरीहरूलाई बाल विकास क्षेत्रमा अगाडि बढाउन र उनीहरूको सामाजिक मानसिक भावनाको विकासमा कति बाइजन मात्रै बल्ल हिजो आउनुभयो, हिजो बेलुका हेर्नु अलि भने अहिले त भइहाल्ने भने तपाईँले एक वर्ष अगाडि हामीले स्वीकृति दिनु सोधेकै हो भने म सबै तयार राखेँ। एक वर्षमा अहिलेसम्म तपाईँले त स्वीकृति लिइसक्नु छैन यो कम्ती भने हामीले 25-30 हेऱ्यौँ, 25-30 चाहिँ दर्ता नभएको तपाईँको भेट्यो, पच्चिस सौ हो। भोलि पछाडि यो दर्ता अरू साथीहरूले गर्दा हो भने तपाईँले गर्दा दौड के भयो, होइन घरेलुको सर हजुरले उहाँको अनुहार त्यसो भएको छ, उहाँ सही गरेर दिने मान्छे उहाँ जिल्ला प्रशासन यो सहायक प्रमुख जिल्ला अधिकारीको चाहिँ अध्यक्षतामा भएको अनुभव हुनु यहाँले त्यो बुझ्नुहोस् र कति दिनभित्रमा चाहिँ यो सात दिनमा आउने हो, सात दिनमा इसिजी छ, एक्सरे पनि छ, एक्सरेको मापदण्ड पुग्दैन, हुनुहुन्छ भनेदेखि उहाँहरूलाई क्लिनिकल प्र्याक्टिसमा लगाउने पनि कानुनको दायरामा आउँछ र यहाँ प्र्याक्टिस गर्ने मान्छे पनि कानुनको दायरामा आउँछ, यहाँ कारवाहीमा जान्छ। त्यो कुराले उहाँले जो यहाँ सरकारी कर्मचारी डक्टर या प्यारामेडिक नर्स जो छ उहाँले विभागीय या मन्त्री स्वीकृति नलिकन उहाँले यहाँ राख्न पाउनुहुन्छ, त्यो राखियो भने दुवैलाई चाहिँ कारवाही हुन्छ। कतिवटा छ चियर, दुईवटा चियर, कतिवटा छ, दुईवटा हो, दुईजना होला, चारजना होइन, त्यो भनौँ न, त्यही त किन डराएको छैन, उहाँ डाक्टर दुईजना हाइजेनिस्ट, एकजना एमडिएस, राम्रो चाहिँ एमडिएस,
अब तपाईँको एकहत्तर पाँच सोह्रबाट चाहिँ यो रिनिवल आउँदै थियो, तिन वर्ष रिनिवल गरी तपाईँ सत्तरी पाँच सोह्रबाट एक वर्ष दिएको छ है, एकहत्तर पाँच सोह्रसम्म दिएको छ। तपाईँले क्षेत्रबाट लिनुभयो सबै भेट्यो जस्तो सर, तपाईँहरू कति दुई तिन दिन भइसक्यो अनुगमनमा हिँड्नु भएको, समग्रमा पोखराका हस्पिटलहरूको अवस्था कस्तो रहेछ, केही सुधार गर्नुपर्ने केही देख्नुभयो? सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सरहरूलाई। हामीले चाहिँ अस्ति सोम लगातार तिन दिनसम्म चाहिँ पोखराको हस्पिटल फार्मेसी र डेन्टलहरूमा अनुगमन गर्दाखेरि हामीले गत साल गरेको अनुगमनभन्दा केही सुधारात्मक भएको पनि पाइयो होइन। प्रमुख यो अनुगमनको प्रमुख चाहिँ उद्देश्य त सम्पूर्ण व्यवसायहरूलाई होइन हस्पिटलहरूलाई एउटा राज्यको कानुनभित्र चाहिँ नि समाहित गराउनु एउटा उद्देश्य, र कानुनी दायरा अनि करको दायराभित्र पनि छिरेका छन् कि छैनन् प्रमुख यिनै कुराहरू हुन्। त्यसमध्ये अब हस्पिटल र फार्मेसीहरूमा अब सुधार भएको मैले हामीले पाएका छौँ। जस्तो अब कारबाहीमा परेका हस्पिटलहरू छन्, तिनीहरूले सुधार गर्नुपर्ने कुराहरू सुधार गरे कि गरेनन् भनेर फेरि कहिले अनुगमन गर्नुहुन्छ? अब यो हाम्रो अहिले अब मासिक रूपमा गर्ने भन्ने जस्तो कुरा भएकोले अब हामीले अहिले त नि जस्तो हिजो आज अस्ति अनुगमन गर्दाखेरि जुन जुनलाई हामीले यो सुधार गरेर देखाउँ नि त्यसको चाहिँ नि हामीले एक हप्ता दस दिनपछि फेरि हामी फलोअप गर्ने पछि के रहेछ सर मेन समस्याहरू के रहेछ? मेन समस्या भनेको त अब अहिले एउटा तपाईँ सरसफाइमा कमी कमजोरी देखियो होइन। अर्को कुरा के छ भने अब सानो स्पेसमा इन्टरल सञ्चालन गरिरहेको छ हस्पिटलहरू पनि, त्यसले गर्दा जुन अब कानुनले तोकेका मापदण्डहरू त्यहाँ पुरा भएको पाइएन कि, र यिनीहरूलाई एउटा निश्चित समय दिएर त्यो समयभित्र सुधार गर्नु भनेर हामीले लिखित रूपमा दिएका छौँ। निश्चित समयहरू कति दिनु भयो? लगभग चाहिँ अब तपाईँको भौतिक पूर्वाधारको समय त केही समय लाग्छ नै होइन, तर कानुनी दायर जस्तो घरेलु दर्ता गराउनु पर्ने नगरलाई एक हप्ताको दिन दिएमा हामीले होइन पहिला तिन दिन दिएहा त्योभित्र पनि भएन नि, फेरि हामीले अर्कोबाट अनुरोध गर्दा त्यसलाई विशेष वाच गर्छौँ। हस् थ्याङ्क यू। अब यो नोटिसलाई सकेसम्म यता साथी समग्रमा अनुगमनलाई लिएर भन्नुपर्दाखेरि यो अनुगमन जिल्ला प्रशासन कार्यालयद्वारा गठित समिति स्पेसली हाम्रो जुन स्वास्थ्यको त्यो यो समिति चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी झलकराम सुवेदी सरको नेतृत्वमा गठित
समिति, जिल्ला जनस्वास्थ्य कार्यालय, घरेलु उपभोक्ता मञ्चको चाहिँ प्रतिनिधि भनौँ, स्वयं अध्यक्ष कपिलजी र लगायत चाहिँ हामी जुन जनस्वास्थ्यको टिम सहित राखेर हामीले चाहिँ अनुगमन गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई सकेसम्म सबै समेटिने गरी जुन प्राइभेट अस्पतालहरू, स्वास्थ्य क्लिनिकहरू, डेन्टल क्लिनिकहरू र स्पेसली अझ ठुलो मात्रामा चाहिँ औषधि पसलहरू सबैलाई मिलाएर हामीले चाहिँ आज मात्रै 32 संस्थाहरूको चाहिँ प्राइभेट संस्थाहरूको चाहिँ अनुगमन गऱ्यौँ। त्यसमा 2 अस्पताल, त्यसपछि डेन्टल क्लिनिकहरू, स्वास्थ्य क्लिनिकहरू र फार्मेसीलाई चाहिँ हामीले अनुमान गर्दाखेरि केही सुधार गर्ने स्पेस चाहिँ अझै पनि हामीले देख्यौँ। हजुर, र हुन त विगतका हाम्रा चाहिँ नियमित जुन जनस्वास्थ्यले अथवा पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय, स्वास्थ्य सेवा विभाग लगायत सबै ठाउँबाट भइरहेको अनुगमन र त्यसमा पनि यो क्षेत्रमा पोखरामा जुन हामीले काशी जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालयले आफू अन्तर्गतका निजी स्वास्थ्य संस्थाहरूलाई अगाडिदेखि नै गरिरहेको अनुगमनमा हामीले दिएका सुझावहरू र हामीले उहाँहरूले गरेका प्रतिबद्धताहरूलाई हेर्दाखेरि धेरै हदसम्म चाहिँ उहाँहरू चाहिँ सुधार्नु भएको, कतिपयले चाहिँ सुधारेको र दर्ताको प्रक्रिया पनि बहुसङ्ख्यक आइसकेको र कतिपय चाहिँ दर्ताको प्रक्रियामा चाहिँ आउँदै गरेको हामीले चाहिँ पायौँ। र त्यसमा केही स्वास्थ्य संस्थाहरू हामीले चाहिँ 1-2 उहाँहरूलाई चाहिँ अनुरोध गर्दा गर्दै पनि नआएको भेटिएकालाई चाहिँ हामीले अलि कडाइका साथ प्रस्तुत हुनुपर्ने अवस्था पनि आयो। हामी चाहिँ के भनेदेखि उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुभन्दा पनि नियमन निकायले तोकेको निर्देशिकाभित्र रहेर, नेपाल सरकारले जारी गरेका चाहिँ नियम निर्देशिकाभित्र रहेर समयमै आएर दर्ता प्रक्रियामा जानुहोस् र विधि पुर्याएर चाहिँ सञ्चालन गर्नुहोस्, त्यसमा तपाईँहरूकोलाई हामी चाहिँ सहयोग गर्न सदा तयार छौँ भनिरहेका पनि छौँ र सहयोग गरिरहेका पनि छौँ। तथापि चाहिँ धेरै जसोलाई चाहिँ हामीले अनुरोध गरेअनुसार उहाँहरू दर्ता प्रक्रिया आउनु भएको छ, केही चाहिँ स्वास्थ्य संस्थाहरू, फार्मेसीहरू चाहिँ ले स्वास्थ्य क्लिनिक दर्ताको प्रक्रियामा आइ नसकेको अवस्थामा हामीले उहाँहरूलाई चाहिँ 7-3 अल्टिमेटम दिएर दर्ता प्रक्रियामा आउनुहोस् र तब मात्रै त्यो स्वास्थ्य क्लिनिकहरू दर्ता गर्नु होला, होइन भने बन्दको प्रक्रियामा पनि उहाँहरूलाई चाहिँ हामीले बन्दै गर्नुहोस् भनेर बन्द गराएको पनि अवस्था छ। कतिको विश्वस्त हुनुहुन्छ अबको 1 होइन, हामी चाहिँ किन भन्दा हिजोको हाम्रो चाहिँ अनुगमनको अहिले पछि आएर गर्दाको मूल्याङ्कनको आधारमा पनि पक्कै पनि उहाँहरूले चाहिँ सुधार गर्नुहुन्छ र हामी चाहिँ निरन्तर लागि नै रहन्छौँ। हाम्रो निरन्तर यो अनुगमनको प्रक्रिया निरन्तर जनस्वास्थ्यबाट पनि भइरहन्छ र माथिल्लो निकायबाट पनि हुन्छ र बेला बेलामा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पनि प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ निर्देशनमा पनि हामीले चाहिँ अनुगमनलाई चाहिँ निरन्तरता दिने नै छौँ र पक्कै पनि उहाँहरूलाई हामीले चाहिँ सुधारको प्रक्रियामा ल्याउँछौँ नै र सुध्रिएको अवस्था पनि छ र केही अप्ठ्याराहरू उहाँहरूले पनि हामीलाई गुनासोहरू पनि राख्नु भएको छ र कतिपयलाई चाहिँ भनौँ न कार्यान्वयन गर्दाखेरि भौतिक पूर्वाधारहरू र सबै पूर्वाधारहरू चाहिँ आधुनिक तरिकाले बनि नसकेको अवस्था र पछिल्ला दिनहरूमा चाहिँ भूकम्पको कारणले पर्दाखेरि पनि भूकम्प मैत्री हुनुपर्ने र अपाङ्ग स्वास्थ्य संस्थाहरू जस्तो क्लिनिकहरू अथवा चाहिँ प्राइभेट अस्पतालहरू अपाङ्ग मैत्री हुनुपर्ने र कुराहरूमा पनि हामीले चाहिँ जोड दिएका छौँ र उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। कतिपय जस्तो यही हामीले अन्तिममा आज चाहिँ जुन यो रिजनल अस्पताल 0 मा हामीले अनुगमन गर्ने मौका पायौँ। अघिल्लो पटक हामी आउँदाखेरि उहाँहरूलाई हामीले चाहिँ तपाईँहरूले ऱ्याम्प अथवा यो लिफ्ट सम्भव छ भने लिफ्ट राख्नुपर्छ, होइन भने चाहिँ यो माथिल्लो तलाहरूमा बिरामीले जान अप्ठ्यारो हुन्छ भन्ने कुरो हामीले राखेको पनि थियो र उहाँहरूले चाहिँ हामी प्रतिबद्धता जाहेर पनि गर्नुभएको थियो। अहिले आएर चाहिँ त्यो लिफ्ट फिट गरेको अवस्था देख्यौँ हामीले, अब चालु अवस्था आउन बाँकी नै छ, तैपनि धेरै काम चाहिँ पुरा भएको अवस्था छ। यसै गरी चाहिँ उहाँहरू सबै सुधार्नु भइदियो भने पक्कै पनि स्वास्थ्य को स्थिति नेपाल सरकारले दिने र निजी स्वास्थ्य संस्थाहरूले दिने स्वास्थ्यको स्थितिमा पनि सुधार आउँछ भन्नेमा हामी चाहिँ विश्वस्त पनि छौँ र उहाँहरूलाई हामीले चाहिँ जोडतोडका साथ यो चाहिँ नाफामुखी उद्योग होइन, यो चाहिँ सेवामुखी उद्योग हो, त्यसकारण यहाँहरूले चाहिँ सर्वप्रथम चाहिँ पहिलो तपाईँहरूको चाहिँ ध्यान चाहिँ
नागरिकहरूले चाहिँ स्वास्थ्यमा चाहिँ गुणस्तरीय सेवा पाउनुपर्छ र त्यसपछि दोस्रो क्राइटेरियामा चाहिँ तपाईँहरूको आफ्नो चाहिँ लगानीको मुनाफालाई राख्नु होला, मुनाफालाई पहिलो प्रायोरिटीमा चाहिँ राख्न हुँदैन भन्ने नै हाम्रो चाहिँ मुख्य चाहिँ मकसद हो र नेपाल सरकारले चाहिँ प्राइभेट स्वास्थ्य संस्था दर्ता गराउँदैखेरि ती कुराहरूलाई चाहिँ मध्यनजर राखे उहाँहरूलाई कमिटमेन्ट पनि गराएको छ र 10% सेवामा विपन्न गरिब ज्येष्ठ लगायतको चाहिँ नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिटीको आधारमा एउटा परिचयको आधारमा जस्तो स्थानीय निकायबाट आएको सिफारिस जस्तो जिल्ला जनस्वास्थ्यकारले अथवा स्थानीय चाहिँ प्रशासनबाट आएको सिफारिस र उहाँहरूले आफ्नो स्वविवेकले पनि जसलाई चाहिँ छुट दिनुपर्ने हो जसलाई निःशुल्क दिनुपर्ने हो त्यो वर्गलाई चाहिँ 10-100% उहाँहरूले चाहिँ छुट दिनुपर्छ भन्ने हामीले चाहिँ उहाँहरूलाई कम्प्लेन गराएका पनि छौँ र अहिलेको यो बिचमा हामीले गरेको अनुगमनमा उहाँहरूले दिएको रेकर्ड जस्तो निःशुल्क दिएको छुट्टै फाइलमा रेकर्ड राखेको र नियमित रूपमा जिल्ला जनस्वास्थ्य कार्यालयलाई रिपोर्ट गर्नुहोस् भनेका पनि छौँ र रिपोर्ट गर्दै त्यो रिपोर्टमा सुधार आएको अवस्था पनि छ। यति भन्दै हामीले यो जुन अनुगमनमा हिँड्यौँ सम्पूर्ण अनुगमनका टोलीका साथीहरू सुरक्षाकर्मी यहाँहरू जस्तो टेलिभिजन हेवा टेलिभिजन लगायतका सम्पूर्ण अन्नपूर्ण लगायत जति पनि मिडियाका साथीहरू हामीलाई यो कार्यक्रममा सघाउनु भएको छ यहाँहरूलाई चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय तथा जिल्ला प्रशासन कार्यालय काशीको तर्फबाट समेत यहाँहरूलाई चाहिँ आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूको चाहिँ सहयोग अवश्य रहनेछ। अनुगमन भनेको कारवाही होइन, अनुगमन भनेको नियमन हो, नियमको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ ट्र्याकमा ल्याउने र उहाँहरूको सेवा गुणस्तरीय होस् र सरकारी निर्देशिका ऐन कानुन अन्तर्गत रहेर चाहिँ कम्फोर्टेबली सेवा गर्नुहोस् भन्ने नै हो र यही कुरा हामीबाट सधैँ हाम्रो प्रतिबद्धता पनि छ र उहाँहरूलाई हामीले चाहिँ सधैँ सघाउनेछौँ र यो प्रक्रिया अनुरोध प्रक्रिया निरन्तर जारी रहनेछ भन्दै यहाँलाई सबैलाई धन्यवाद दिँदै आजको चाहिँ हाम्रो जुन अनुगमनको चाहिँ सिलसिला यहीँ अन्त गर्दै आगामी दिनमा पनि यस्तो परेमा यहाँ सबैको सहयोगको अपेक्षा लिँदै यहाँको फेवा टेलिभिजनलाई धन्यवाद दिँदै होइन होइन मलाई 33 मान्छे भन्नु टेक्निकल मात्रै भन्नु नि नमस्ते, मेरो नाम चाहिँ अर्जुन शर्मा हो, म यो रिजनल हस्पिटल प्रालीको चाहिँ म्यानेजर चाहिँ एक वर्षदेखि चाहिँ कार्यरत छु। हजुर, जस्तो रिजनलको तपाईँ म्यानेजर हुनुहुन्छ, आज तपाईँको हस्पिटलमा अनुगमन पनि भयो, हजुर सरहरूले के भन्नुभयो? जुन अहिले सबै टोलीहरू मिलेर चाहिँ जुन अनुगमन भइरहेको छ त्यो चाहिँ एकदमै राम्रो काम हो, जुनमा चाहिँ हामीले केही कुराहरू चाहिँ छुटपुटे छ भने पनि के के कुराहरू चाहिँ ल्याकिङ छ भने पनि त्यो चाहिँ सुधार गर्ने मौका पाइयो होइन। त्यसमा चाहिँ जुन अहिले पोखराको हस्पिटलमा भइरहेको अनुगमनमा चाहिँ आज रिजनल हस्पिटलमा जुन भयो त्यसमा चाहिँ हामीले किनभने रिजनल हस्पिटल गत वर्ष नै बल्ल यो साउनको 24 गतेबाट मात्रै सञ्चालनमा आएको हुनाले चाहिँ हामीले धेरै कुराहरू चाहिँ उहाँहरूको नै उहाँहरूसँग नै कोर्डिनेसन गरेर चाहिँ के के कुराहरू चाहिँ पूर्वाधारहरू चाहिँ के हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ त्यसमा चाहिँ थाहा थियो हामीलाई सबै कुरा। त्यही भएर नि हामीलाई अहिले उहाँहरूले फिडब्याक दिँदाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ यो सुधारै गर्नुपर्ने भन्ने कुराहरू चाहिँ पाइएन, समग्रमा राम्रो देखियो। जस्तो उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ जस्तै जनशक्ति चाहिँ केही बढाउनु पर्ने भन्ने कुराहरूदेखि लिएर त्यो कुराहरू छ, त्यो चाहिँ हामी निकट भविष्यमै त्यो कुरालाई चाहिँ हामीले लागू गर्दैछौँ। जस्तो जनशक्तिको कुरा आयो, तपाईँहरूले अब सरहरूले छिट्टै
जनशक्ति पुरा गर्नुहोस् भनेको अवस्थामा अब कहिलेबाट प्रक्रिया थाल्नुहुन्छ? यो चाहिँ हाम्रो खासमा 25 बेडको लागि चाहिँ स्वीकृत थियो पहिला चाहिँ, अनि त्यस लगत्तै हाम्रो चाहिँ त्यही आर्थिक वर्षमै हामी 50 बेडको लागि स्तर उन्नति पनि भयौँ। 25 बेडको लागि हुँदाखेरि चाहिँ हामीसँग जनशक्तिहरू चाहिँ त्यही अनुसार चाहिँ हुनुहुन्थ्यो। जस्तै अब 50 बेडको लागि चाहिँ हामीले अरू अरूमा भन्दा पनि हामीले स्टाफ नर्सहरूको जुन कम भएको भन्ने पाएको छौँ, यसमा चाहिँ हामीले हामीसँग सिबी कलेक्सनहरू पनि भइरहेको छ। हामी छिट्टै नै त्यसलाई चाहिँ लिएर अब आउने 15 दिन जस्तो भनौँ न, किनभने त्यो पनि एउटा प्रोसेसिङ लाग्छ, त्यो भित्रमा चाहिँ हामीले त्यो भन्छौँ। जस्तो सरहरूले भने जस्तै यो क्यान्टिनको कुरा आयो नि, यसलाई के गर्नुहुन्छ? क्यान्टिनको भनेको चाहिँ अब हाम्रो हस्पिटलको तपाईँले सबै हेर्नुभयो भने, ढाँचा हेर्नुभयो भने पनि हामीसँग खासै अब योभन्दा उपयुक्त ठाउँ चाहिँ अरू केही पनि थिएन। हामीले सुरुमै हुँदा पनि अब जस्तै क्यान्टिन माथि अब अलिकति बिरामी वर्ग या चाहिँ उहाँहरूको कुर्ने जुन हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेका थियौँ। त्यसकै लगत्तै नै हामीले अहिले यो जुन लिफ्ट छ त्यसमा लिफ्टमा चाहिँ हामीले बिरामीहरूको लागि मात्र नभनेर चाहिँ अरूहरूलाई पनि हामीले चाहिँ यो चाहिँ युज गर्न दिन्छौँ। त्यही भएर हामीसँग अहिले नै किनभने क्यान्टिन सारिहाल्ने भन्ने चाहिँ हामीसँग छैन, तर जुन छ हामीसँग लिफ्ट छ यसलाई नै चाहिँ लिफ्टको प्रयोग गरेर चाहिँ यसलाई चाहिँ सहजीकरण बनाउँछौँ।